नमस्कार सबैमा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरू बारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज भने अरू दिनहरूभन्दा भिन्न भिडियो लिएर आएको छु। र नर्मली जब म भिडियो बनाउँछु त्यसमा बेसिकली सिजन फुल अथवा गोदावरी नभए अरू फुलहरू बारे भिडियो बनाएर आउँछु भने आज भने तपाईँहरूलाई विभिन्न प्रकारको प्लान्ट्सबारे भिडियो बनाएर भिडियो लिएर आएको छु। फेरि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, म रजत ठकुरी हजुरहरूको साथमा। र तपाईँले यहाँ देख्नु भइरहेको छ मेरो यहाँनिर केन बेगोनियाको भेराइटिज तपाईँले देख्न सक्नुहुन्छ। यो सबै पोल्का डट बेगोनियसमा आउँछ, यिनीहरू सबै केन बेगोनियस आउँछ। यो लुकिङ ग्लास भन्छ यो यसको नाम, यो बेगोनियाको नाम लुकिङ ग्लास हो। यो एन्जल विङ हो, यो भ्यान्डरबिल्ट भेराइटिज भन्छ, अनि यो चाहिँ बेगोनिया माइक्रोलिटा। सो यिनीहरू भरिमा सबैभन्दा अहिले प्राइसी जुन चाहिँ छ सबैभन्दा महँगो चाहिँ यो भेराइटी रहेको छ। एकदमै एलिगेन्ट वाइट फ्लावर दिन्छ, तर यसको फुल भन्दा नि यसको पत्ता नै एकदमै राम्रो। र सबैभन्दा महँगो चाहिँ अहिले यो बेगोनिया माइक्रोलिटा चल्दैछ, माइक्रोलिटाको प्राइस रहेको छ, तर यिनीहरू पनि त्यति नै राम्रो रहेको छ। यो भेराइटीहरू चाहिँ तपाईँले यदि तपाईँकोमा छ भने, घरमा छ भने, यसमा फेरि अर्कोमा पनि हुन्छ मसिनो डटमा, त्यो चाहिँ हाम्रो लोकल भेराइटी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ त्यस्तो भ्यालु छैन, यो माइक्रोलिटाको चाहिँ भ्यालु राम्रो छ। र यदि यो भेराइटीहरू तपाईँकोमा छ भने यसलाई तपाईँहरूले प्रिजर्भ गरेर राख्नुहोस्, किनकि यो अलिकति प्राइजी भेराइटी हो, यसको अलिकति राम्रो प्राइस रहेको छ। ओके, सो त्यसरी नै तपाईँले यो पनि गर्न सक्नुहुन्छ। यहाँ अब यो भेराइटी पनि तपाईँले राख्न सक्नुहुन्छ। यो भ्यान्डरबिल्ट भेराइटीमा आउँछ। यसको चाहिँ प्लान्ट पनि राम्रो छ, साथसाथमा यसको फुल पनि एकदमै एट्र्याक्टिभ हुन्छ। अहिले यसको फुल फुलेको छैन, फुलिसकेछ मेरो, होइन। ओके, सो यसको फुल पनि एकदमै एट्र्याक्टिभ हुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो फुल छ, यो फुलबाट पनि तपाईँहरूले नयाँ भेराइटीको उत्पत्ति गर्न सक्नुहुन्छ। कोही बेला हुन्छ, किनकि क्रस पोलिनेसन भइरहेको हुन्छ, किराहरू मौरीहरू एउटा फुलदेखि अर्को फुलमा गएकोले गर्दाखेरि ती माझमा पनि हामीले नचाहिँदा पनि त्यसमा आफै क्रस पोलिनेसन भएर नयाँ भेराइटी आउने चान्सेस रहेको हुन्छ। र यो भेराइटीहरू चाहिँ एकदमै राम्रो तपाईँको घरको लागि। यदि अलिकति गर्मी ठाउँमा हुनुहुन्छ भने त्यति बेला त्यसमा झन् राम्रो सप्रिने हुन्छ। चिसो ठाउँमा चाहिँ सबै भेराइटी राम्रो हुँदैन, जस्तै यो लुकिङ ग्लास त्यस्तो राम्रो सुट गर्दैन, तर यो फेरि चिसो जग्गामा हो भने यो भेराइटी फेरि राम्रो सुट गर्छ। यसले राम्रो ग्रोथ लिएको मैले याद गरेको छु, किनभने मेरो माथि अप्पर सोनाडामा मेरो मेन जुन चाहिँ नर्सरी छ त्यहाँ रहेको छ, र त्यहाँनिर राम्रो ग्रोथ लिएको छ यसले। एन्ड अर्को यो चाहिँ यो पनि केन बेगोनिया हो, तर यसको हाइट चाहिँ त्यस्तो जाँदैन, बट यसको चाहिँ सेप राम्रो भएर आउँछ, एकदमै डल्लो भएर आउँछ, झ्याम्मै भएर आउँछ। सो यो पनि एउटा एट्र्याक्टिभ घरको इन्डोर प्लान्ट्सको लागि। यदि तपाईँकोमा घरमा एकदमै राम्रो लाइट पस्ने जग्गा छ भने इन्डोर राख्नु एकदमै दामी देख्छ यो प्लान्टहरूलाई। यहाँ अर्को छ, यो पनि मेरो केन बेगोनिया, तर यो त्यस्तो सप्रेको छैन, यसलाई फङ्गल इन्फेक्सन लागेर त्यस्तो राम्रो सप्रिन सकिन्छ। ओके, सो यो रहेको छ मेरो केन बेगोनियासको भेराइटीहरू। ओके, न यसो एरोइड्समा जाउँ। यदि तपाईँहरू नयाँ सुरुवात गर्नुहुँदैछ भने सो तपाईँले यदि ठिकैको साह्रै गरम पनि होइन, ठन्डा पनि होइन, त्यस्तो जग्गामा बस्नुहुन्छ र यदि तपाईँलाई प्लान्टहरू मनपर्छ भने तपाईँको लागि एकदमै राम्रो प्लान्ट चाहिँ के हो भन्दाखेरि सिङ्गोनियम। यसलाई नियोन सिङ्गोनियम भनेर भनिन्छ। यो नियोन सिङ्गोनियम हो, यसको कलर चाहिँ नियोन होइन रहेको छ, एकदमै दामी छ। यो चाहिँ एकदमै यसको ग्रोथ, यसलाई ज्यादा केयर पनि पर्दैन, यसलाई ज्यादा स्याहारिरहनु पनि पर्दैन, मल पनि लगभग जसो सबै मलमा नै यो भइरहन्छ। र नियोन सिङ्गोनियम चाहिँ एकदमै राम्रो हुन्छ। ग्रोथ हेर्नुहोस्, एकदमै मेरोमा पुरा प्लान्ट बनाइसकेको छु, एकदमै छिटो ग्रोथ हुन्छ नियोन सिङ्गोनियम। साथमा यसमा अर्को सिङ्गोनियम छ, यो ब्रोडलिफ सिङ्गोनियम। यो चाहिँ लगभग पिङ्क हुन्छ, तर यो पिङ्क सिङ्गोनियम चाहिँ होइन, यो पिङ्किस र नियोनको यो क्रस ब्रिड जस्तै छ, तर यो नियोन पनि होइन, यो पिङ्क सिङ्गोनियम पनि होइन, यो ब्रोडलिफ सिङ्गोनियम। यो पनि एकदमै राम्रो हुन्छ, तपाईँले यो पनि लाउन सक्नुहुन्छ।
एन्ड अर्को रहेको छ पिङ्क सिङ्गोनियम। यो पनि तपाईँकोतिर जो चिसो ठाउँमा पनि यसले राम्रो काम गर्छ। यो पनि चिसो ठाउँमा पनि हुन्छ अनि यसलाई तपाईँले इन्डोर राख्नु सक्नुहुन्छ। तर कुनै पनि प्लान्टलाई इन्डोर राख्नुमा चाहिँ के प्रब्लम छ भन्दाखेरि तिनीहरूले चाहेको जस्तो हावा पनि या लाइट पाउनु सक्दैन। जति नै इन्डोर राख्दाखेरि जति नै लाइट भएको जग्गा किन नहोस्, चाहेको जस्तो तिनीहरूले प्रचुर मात्रामा के गर्नु पाउँदैन, लाइट लिन सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ जुनै पनि इन्डोर प्लान्टलाई इन्डोर राख्नुहुनेछ भने एटलिस्ट विकमा 2 दिन चाहिँ तपाईँले बाहिर राख्नुभयो भने चाहिँ त्यसको ग्रोथ त्यस्तो ह्याम्पर गर्दैन। तर यदि हप्ताभरि तपाईँले इन्डोर राख्नुहुँदैछ भने चाहिँ ग्रोथलाई ह्याम्पर हुने चान्सेस हुन्छ। सो मेरो सजेसन, यदि नयाँ स्टार्टर हुनुहुन्छ भने सिङ्गोनियमबाट तपाईँले सुरु गर्नुहोस्। बिकज यो सिङ्गोनियम, नियोन सिङ्गोनियम, पिङ्क सिङ्गोनियमहरू चाहिँ एकदमै ग्रो गर्नुको लागि अलिकति सजिलो र राम्रो पनि हुन्छ। एन्ड यदि अलिकति तपाईँहरू एक्सपर्ट हुनुहुन्छ या धेरै समयदेखि फुलहरू रोप्नु परिरहेछ भने एग्लोनिमा गरम जग्गाको लागि, गरम ठाउँको लागि हुन्छ एग्लोनिमा। यो एग्लोनिमा एकदमै कलरफुल हुन्छ। यो देख्नु परिरहेछ मेरोमा 5-6 भेराइटी रहेछ। यो एक भेराइटी भयो है। यो स्नो वाइट एग्लोनिमा, स्नो वाइट 2टा भेराइटी भयो। यो रेड एग्लोनिमा 3टा भयो। त्यसरी नै भ्यालेन्टिना छ, रेड लिप छ। त्यसो गरेर 5-6वटा भेराइटी रहेको छ। र यो भेराइटिज पनि तपाईँले के गर्नु सक्नुहुन्छ, रोप्नु सक्नुहुन्छ आफ्नो घरमा हरियो ग्रिन भन्नुको लागि। तपाईँलाई म यहाँ देखाउँदैछु। यो मेरो मुन्डामा मेरो वाइफको घर हो, जहाँ पनि मैले त्यहाँ पनि नर्सरी सेट गरिरहेको छु। र यहाँनिर चाहिँ गरममा हुने फुलहरू राम्रो जुन चाहिँ प्लान्ट्स छ त्यसलाई फोकस गरेको छु। किनकि माथि मेरो मेन नर्सरीमा चाहिँ ज्यादा मात्रामा के छ भन्दाखेरि सिजन फुल भएकोले गर्दाखेरि प्लान्टको लागि त्यस्तो जग्गा छैन। त्यसैले यहाँनिर मैले प्लान्ट्सलाई चाहिँ यहाँ ल्याएर राखेको छु, प्रायः प्लान्ट्स। न यो भयो अलिकति नर्मल क्वालिटीको फ्लावर या प्लान्ट्स। अनि त्यसको साथसाथमा अब केन बेगनी त अभियसली प्रिमियम नै भयो भनौँ। अब हामी जाउँ यता सेन्सिभेरा। यहाँ सेन्सिभेरा पनि तपाईँको छ। सेन्सिभेरा अर्थात् हामी स्नेक प्लान्ट भनेर भन्छौँ। सेन्सिभेरा या स्नेक प्लान्ट अब तपाईँलाई थाहा भएकै कुरो हो, इट्स अ भेरी गुड प्लान्ट, इन्डोर प्लान्ट होइन। अलिकति लाइट छ भने नि यो भइहाल्छ र एकदमै राम्रो इन्डोर प्लान्ट हो यो सेन्सिभेरा या स्नेक प्लान्ट चाहिँ। र यो स्नेक प्लान्टहरू चाहिँ तपाईँले भित्र राख्नु सक्नुहुन्छ। अनि यसले चाहिँ एकदमै एयर प्युरिफाई गर्ने काम गर्छ। हुन त सबै प्लान्टको काम नै हो एयर प्युरिफाई गर्ने, किनकि यसले कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन रिलिज गर्छ। त्यसले गर्दाखेरि एयर प्युरिफिकेसनको त्यसो पनि प्लान्टले काम गरेको हुन्छ। तर यो स्नेक प्लान्ट चाहिँ कार्बन डाइअक्साइड मात्र नलिएर यसले अरू हार्मफुल ग्यासेस जस्तो सल्फर डाइअक्साइडहरू छ या नाइट्रोजन डाइअक्साइडलाई पनि डाइरेक्ट एयरबाट नै के गर्नु सक्छ, लिनु सक्छ भन्ने कतिवटा प्रमाणहरू हामी माझमा रहेको छ, साइन्टिफिक रिजनहरू छ। र त्यसले गर्दाखेरि यो स्नेक प्लान्ट चाहिँ तपाईँले घरभित्र राख्ने, स्पेसली जो प्रेग्नेन्ट हुनुहुन्छ या प्रेग्नेन्सीको टाइममा चाहिँ घरभित्र यो स्नेक प्लान्टहरू जुन चाहिँ छ राख्नु एकदमै शोभा, एकदमै राम्रो हो भनेर मानिन्छ। अर्को कुरो के भन्दाखेरि स्नेक प्लान्ट जस्तै यो मुनसाइन भयो, यो वेल्फिन भयो, यो सिल्भर भयो, यो बोन्सी भयो होइन। थुप्रै टाइपको तपाईँले स्नेक प्लान्टहरू देख्नुहुन्छ यहाँनिर। यो सबै स्नेक प्लान्टको भेराइटिज हो, यहाँ देख्न सक्नुहुन्छ सबै नै स्नेक प्लान्टको भेराइटिज हो। तर यी मात्रामा तपाईँलाई यो स्नेक प्लान्टहरू चाहिँ अलिकति महँगो र अलिकति कस्टली पर्छ भने तपाईँले नर्मल स्नेक प्लान्ट जुन चाहिँ छ यो येल्लो लाइनिङ भएको या यो नर्मल ग्रिन सेन्सिभेरा जुन चाहिँ छ यो तपाईँले आरामले पाउनुहुन्छ अनि सस्तो दाम पनि पाइहाल्नुहुन्छ। यसलाई तपाईँले भित्र राख्नुभयो भने यसलाई अझै केयर गर्नु अझै सजिलो, किनकि यिनीहरूमा चाहिँ अलिकति साह्रो पर्छ। यो चाहिँ अलिकति डिफिकल्ट नै हो, त्यस्तो डिफिकल्ट चाहिँ छैन तर अलिकति साह्रै हो प्रिमियम भएकोले गर्दाखेरि। तर यिनीहरू चाहिँ तपाईँलाई महँगो पनि पर्दैन, सस्तो पर्छ अनि यसलाई चाहिँ भित्र राखेर बाइचान्स गइहाल्यो भने त्यस्तो ड्यामेज हुँदैन। र यसलाई तपाईँले इनफ्याक्ट के गर्नु सक्नुहुन्छ, यो तपाईँको बाइचान्स मुनि गइहाल्यो भने यसलाई काटेर तपाईँले पानीमा राख्नुभयो भने तपाईँले पानीमा पनि यसलाई 1.5-2 साल यसको जस्तो छ कन्डिसन त्यस्तै कन्डिसनमा तपाईँले सेफ गरेर राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ सेन्सिभेरा अथवा स्नेक प्लान्टलाई तपाईँले भित्र राखेर आफ्नो जुन चाहिँ भित्रको एयरको क्वालिटी छ त्यसलाई राम्रो बनाउन सक्नुहुन्छ। र यहाँनिर मेरो अर्को सिङ्गोनियम पिङ्क सिङ्गोनियम हेर्नुहोस्। पिङ्क सिङ्गोनियमलाई मैले यहाँ भित्तामा राख्नु देख्छु अनि यसले भित्ता पक्रिसकेको छ। एन्ड मलाई यो राम्रो लाग्छ, यस्तो भित्तातिर होइन प्लान्टहरू रहेको मलाई एकदमै राम्रो लाग्छ। सो यो पिङ्क सिङ्गोनियम मैले यहाँ भित्तामा जानु दिइसकेको छु अनि यो मजाले बढ्दैछ। एन्ड साथसाथमा यो फाइलोडेन्ड्रन माइकेन्स जुन चाहिँ छ माइकेन्स पनि मजाले उकालो बढेर जाँदैछ, यसलाई नै पक्रिसकेको छ।
सो यो माइकेन्सहरू चाहिँ तपाईँले भित्ताको यदि तपाईँलाई वल डेकोर गर्नु चाहनुहुन्छ भने चाहिँ यो माइकेन्स यो पिङ्क सिङ्गोनियम भेरी गुड आइडिया, तपाईँलाई एकदमै राम्रो हुन्छ। यो चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यसलाई रोप्नु सक्नुहुन्छ त्यो भित्तामा। एन्ड यहाँ रहेको छ मेरो पोथोस मजुला, एकदमै दामी फुल हो तर प्लान्ट हो, तर प्रब्लम चाहिँ के छ भने यो इट्स अ भेरी लेट ग्रोवर, एकदमै ढिलो बढ्ने, प्लस अलिकति ठन्डा भयो भने पात ताक्टो कुहिहाल्छ। सो त्यसले गर्दाखेरि चाहिँ युजली तपाईँहरू यदि चिसो ठाउँमा हुन्छ भने चाहिँ पोथोस म्याजुला चाहिँ म एकदमै तपाईँलाई के गर्दिनँ, रेकमेन्ड गर्दिनँ। तर यदि गरम ठाउँमा हुनुहुन्छ भने चाहिँ यो पोथोस म्याजुला एउटा एकदमै दामी अप्सन। अर्को रहेको छ यहाँनिर मेरो अर्को पिङ्क प्रिन्सेस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिङ्क भेरिगेसन डेभलप हुँदै गरेको छ। मेरोमा जुन चाहिँ जति पनि मैले टिस्यु कल्चर प्लान्ट बिक्री गरेको थिएँ त्यसमा एकदमै सबैले राम्रो गरे र राम्रोले गरिसकेपछि चाहिँ मान्छे एकदमै खुसी छ, एकदम दामी दामी भेरिगेसन डेभलप भएको छ। अरूकोमा झन् यहाँ मेरोमा बरु कम्ती भएको छ, बट अरूकोमा झन् फुल मुन हाफ मुनहरू मजाले डेभलप भएको छ। ओके, एन्ड यो भयो तपाईँको मेरो मेलानोकासियम, फालिन्डो मेलानोकासियम। हेर्नुहोस् यसको साइज एकदमै दामी छ, बढेर गएको छ, एकदमै राम्रो छ हो। अन्त यसको झन् साइज अब ठुलो भएर आउँदैछ। सो युजली कतिले भन्यो फालिन्डो मेलानोकासियमको हाम्रोमा आउँदाखेरि साह्रो सानसानो आयो, पत्ता माइकेन्सभन्दा अलिकति ठुलो मात्र आयो भनेर भन्दै थियो। बट यहाँ मेरोमा जुन चाहिँ भेराइटिज छ एकदमै दामी भेराइटीको छ, एकदमै बेस्ट क्वालिटीको छ, जसको चाहिँ मैले एकदम स्याप्लिङ्सहरू धेरै मात्रामा रेडी गरेको छु। सो योहरू चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। यिनीहरू चाहिँ तर प्रिमियम प्लान्टहरू हो, यसलाई तपाईँले इन्डोरमा राख्न सक्नुहुन्छ, तर एकदमै प्रिमियम प्लान्टहरू हो यिनीहरू चाहिँ। ओके, सो त्यहाँबाट यहाँबाट जाँदाखेरि यहाँनिर तपाईँले ब्राउन मेरी सिङ्गोनियम, अलिकति सिङ्गोनियममा अलिकति हाई क्लास जानुहुन्छ भने यहाँ ब्राउन मेरी छ, तपाईँको ब्राउन मेरी सिङ्गोनियम रहेको छ। यसको मेरोमा थुप्रै मात्रामा छ। एक सालमा तपाईँले यसलाई मजाले मल्टिप्लाई गर्न सक्नुहुन्छ, धेरै मात्रामा बनाउन सक्नुहुन्छ। अनि ब्राउन मेरी सिङ्गोनियम धेरै मात्रामा बढाउन सक्नुहुन्छ। बट त्यही हो, अलिकति गरम ठाउँमा छ भने चाहिँ राम्रो ग्रोथ लिएको मैले चाल पाएको छु, नभए चाहिँ चिसो ठाउँमा चाहिँ मसिनो पत्ता हुँदो रहेछ यसको। एन्ड यहाँनिर मेरो अर्को छ, यो चाहिँ भयो स्ट्रबेरी सेक, यसलाई हामी स्ट्रबेरी सेक भनेर भनिन्छ। उसको सिङ्गोनियममै हो, यो नि सिङ्गोनियमकै भेराइटी हो स्ट्रबेरी सेक। अनि यो पनि यो भनौँ भने सिङ्गोनियमभरिमा मेरोमा भएको सबैभन्दा प्राइसी सिङ्गोनियम यही हो। अनि यो अर्को सिङ्गोनियम छ, सिङ्गोनियम स्मल लिफ सिङ्गोनियम भनेर भनिन्छ। यो पनि तपाईँले यो सिङ्गोनियमको भेराइटिज त प्रायः चिसो ठन्डा गरम सबैमा राख्न सक्नुहुन्छ। एन्ड यो चाहिँ मेरो वाइट फ्युजन क्यालेथिया, बल्ल बल्ल यति भयो, यस्तो दुःख गरेर ल्याएको, बट प्रोपगेसन गर्नु नसकेर एट दि एन्ड यो साल चाहिँ अलिकति ग्रोथ राम्रो लिएर मेरोमा यतिवटा 4टा प्लान्ट चाहिँ राम्रो भएको छ। अब यसलाई फेरि प्रोपगेसन गर्नुपर्ने भएको छ। सो यसरी तपाईँहरूले यो प्लान्टहरूबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँको इन्डोर प्लान्ट्समा यो प्लान्टहरूलाई या इन्डोर या आउटडोर डिस्प्लेको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। आई होप यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो होला। ओके, एन्ड यदि मन पऱ्यो भने यस्तो भिडियोको लागि अझै हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। Thank you so much. See you soon with another video. Bye bye.